वेलकम ब्याक। अब चाहिँ हामी चाहिँ अर्को नयाँ एक्सरसाइज गर्छौँ। अब चाहिँ नयाँ एक्सरसाइजमा चाहिँ के गर्छौँ भन्दाखेरि यदि कोही 18 वर्ष छ भने चाहिँ त्यसले चाहिँ के गर्न पायो भन्दाखेरि भोट गर्न पायो हैन, नत्र भए त्यसले भोट गर्न पाएन भनेर हामी चाहिँ यो एक्सरसाइजलाई अब कन्डिसन युज गरेर चाहिँ हामी गर्छौँ है त। ल अब इफ हो इफ माई एज हो लेस देन इक्वल्स टु 18 छ भने के गर्न पाउने भए मैले भन्दाखेरि प्रिन्ट फर्मेटिक स्ट्रिङ त किन चाहियो हैन, प्रिन्ट युआर इएलआई इलिजिबल अथवा यु हेभ भोटिङ राइट्स भनेर लेखौँ हैन, भोटिङ राइट्स भनेर लेखौँ। ल यो एउटा भयो। अनि एल्स प्रिन्ट यु हेभ नट युआर अन्डर एज भनेर लेख्यो, युआर अन्डर एज भनेर लेखेँ। ल भोटिङ राइट्स छैन हाम्रो, अथवा अलि निर्देशन राम्रो निर्देशन दिनुभयो, यु क्यान भोट until you can vote from age of 18 भनेर हालिदिने। यहाँ अब एकचोटि चेक गरौँ। जस्तै कि आफ्नो बर्थ इयरलाई चाहिँ 2005 गर्नुभयो भने चाहिँ भोटिङ राइट्स पाउनुहुन्छ, नत्र पाउनुहुन्न। अझै इन्ट्रेस्टिङ के गरौँ भन्दाखेरि यदि माई एज चाहिँ 18 छ र एन्ड भन्ने अपरेटर छ हो, एन्ड अझै यहाँ थप्नुपर्छ। माई एज 18 छ भने हामीले के गर्न पाउनु पर्यो, ड्राइभिङ पनि गर्न पाउनु पर्यो हो। एन्ड माई एज चाहिँ यसमा चाहिँ के हुनु पर्यो, अब चाहिँ ग्रेटर देन 18 भयो भने चाहिँ भोटिङ राइट्स एन्ड DRIVING ड्राइभिङ राइट्स यो पनि गर्न पाउनु पर्यो। तर अब एलिफ युज गरौँ। एलिफ माई एज चाहिँ लेस देन इक्वल्स टु 18 छ र माई एज लेस देन 18 भयो भने प्रिन्ट यु हेभ ओन्ली भोटिङ राइट्स भनेर यसरी लेखिदिउँ है त। ल अब यसलाई चेक गरेर हेरौँ एकचोटि। जस्तै कि 2007 मा जन्म्यो भने के भयो भन्दाखेरि लेस देन इक्वल्स टु 18। हामीले के लोजिक बिगार्यौँ भन्दाखेरि युआर 16 यु हेभ ओन्ली भोटिङ राइट्स भन्यो हाम्रो यहाँ है। एलिफमा कुन एक्जिक्युट भयो होला त, यो एन भन्ने भएन, अर लेस देन 18 भयो भने हामीसँग भोटिङ राइट भयो त भएन नि। लेस देन इक्वल्स टु 18 भयो भने हामीसँग के गर्नु पर्यो, हामीले भोट गर्न पाएन नि त। ड्राइभिङ लाइसेन्स त 16 मा झिक्न पाउँछ हैन, ड्राइभिङ राइट्स भन्नु पर्यो। ड्राइभिङ RIGST राइट्स भनेर लेखौँ यहाँ। र माई एज ग्रेटर देन 18 लेस देन इक्वल्स टु भनेर यहाँ छ। ग्रेटर देन इक्वल्स टु 18 ल लेस देन 18 भयो भने बल्ल के गर्न पायो, ड्राइभिङ गर्न पायो, नत्र पाएन भनेर लेखौँ। माई एज चाहिँ हाम्रो ग्रेटर देन इक्वल्स टु 18 भन्दा नि एलिफमा यो गरौँ यसरी। माई एज चाहिँ ठ्याक्क लेस देन 18 छ भने ड्राइभिङ राइट्स पनि पायो। लेस देन 18 और माई एज
ग्रेटर देन 18 पनि छ भने पायो भनेर यसरी अर्को लोजिक चाहिँ यसरी थपौँ ल। अब यो प्रोग्राम एक्जिक्युट गरेर हेरौँ। 2007 मा जन्मेको मान्छेले के गर्छ? ड्राइभिङ राइट्स पाउँदो रहेछ ल। हामीले चाहिँ यो लोजिक अनुसारले यो एक्सरसाइज सल्भ गर्यौं है त। त्यसै गरी अर्को एक्सरसाइज पनि हामी अर्को सिरिजमा गर्छौं। यो सिरिजको लागि यति नै।